कार्यालय कार्यविधि कार्यमा पत्र व्यवहार दर्ता र चलानी सूचना परिपत्र तोक आदेश टिप्पणी र प्रतिवेदन। आज हामीले यी टपिक अन्तर्गत रहेर चर्चा गर्नेछौँ। कार्यालय कार्यालय कार्यविधि भनेको के हो? कार्यालय कार्यविधिको के हो भन्दाखेरि कार्यालय सञ्चालन गर्न अवलम्बन गर्ने ऐन कानुन मूल्य मान्यता एवं पद्धति अनुरूप कार्यालयमा सञ्चालन गर्ने तरिका वा प्रक्रियाको समग्रता नै कार्यालय कार्यविधि हो। कार्यालय सञ्चालन गर्नका लागि अवलम्बन गर्ने ऐन नियम मूल्य मान्यता पद्धति अनुरूप कार्यालय सञ्चालन गर्ने तरिका र प्रक्रियाको समग्रता नै हामी के भन्छौँ? कार्यालय कार्यविधि भन्छौँ। कार्यालय कार्यविधि कार्यालयमा काम गर्नका लागि लिने कदमहरूको कर्मचारीलाई अनुक्रम हो जसले कार्य सञ्चालन गर्ने पथ प्रदर्शन गर्दछ। कार्यालय कार्यविधिले कार्यालयको काममा शीघ्रता, शुद्धता, प्रभावकारिता एवं कुशलता मार्फत व्यावसायिकता प्रवर्धन गर्दछ। कार्यालय कार्यविधिको प्रभावकारी कार्यान्वयनले सङ्गठनको सफलताको आधार तय गर्दछ। यदि हामीले कार्यालय कार्यविधिको प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने सङ्गठनले लिएको उद्देश्य सफलताको आधार तय दिन्छ। कुनै पनि कार्यालयले निश्चित नियमित वा निर्धारित तरिका अनुसार काम गर्ने पद्धति प्रक्रिया अनुसार कार्य गर्नुपर्ने हुन्छ। होइन कि जुनसुकै तरिकाले गर्ने, एउटा पद्धति हुन्छ, एउटा निर्धारित तरिका हुन्छ, त्यही नजिकमा रहेर प्रक्रिया अनुसार नै त्यो सङ्गठनले त्यो कार्यालयले काम गर्नुपर्ने हुन्छ। अब कार्यालय कार्यविधिको महत्त्वहरू हेर्ने हो भने यसको कार्यालय कार्यविधिका महत्त्व कार्यालय कार्यविधिका कार्य महत्त्व कार्यालय कार्यविधिका कार्य महत्त्व उद्देश्य र कार्यहरू हेर्नु भने कर्मचारी अथवा पदाधिकारीको कार्यक्षेत्र एवं उत्तरमा स्पष्टता ल्याउने, कार्यालयको काममा शीघ्रता, शुद्धता, प्रभावकारिता एवं कुशलता हासिल गर्ने, कर्मचारी पदाधिकारीको स्वेच्छाचारिता एवं नियन्त्रण कायम गर्ने, भ्यालु फर मनी भ्यालु फर टाइम कायम गर्ने, प्रभावकारी सामान्य र सञ्चार मार्फत कायममा एकरूपता ल्याउने, कार्यमा दोहोरोपनाको अन्त्य गर्ने, कार्य मापन तथा कार्य सम्पादन मूल्याङ्कनमा सहजता प्रदान गर्ने, यी सबै कार्यालय कार्यविधिका महत्त्व र उद्देश्य अथवा कार्यहरू हामी भन्न सक्छौँ। के गर्छ? काम के छ? कर्मचारी पदाधिकारीको कार्यक्षेत्र एवं उत्तरमा स्पष्टता ल्याउने, कर्मचारी अथवा पदाधिकारीको स्वेच्छाचारिता उप नियन्त्रण कायम गर्ने, आफ्नो स्वेच्छाले काम गर्न नदिने, भ्यालु फर मनी भ्यालु फर टाइम कायम राख्ने, कार्यमा दोहोरोपनाको अन्त गर्ने, कार्यमापन तथा कार्य सम्पादन मूल्याङ्कनमा सहजता प्रदान गर्ने र कार्यालयको काममा शीघ्रता, शुद्धता, प्रभावकारिता एवं कुशलता हासिल गर्ने आदि सबै कार्यहरू हुन्। अब कार्यालयमा पत्र व्यवहार के हो? कार्यालयमा पत्र व्यवहार भनेको के हो? एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यलाई कार्यालय पत्र व्यवहार भनिन्छ। के भनिन्छ रे? एउटा कार्यालयले अर्को कार्यालयलाई के गर्छ? लिखित रूपमा जुन विवरण पठाउँछ अथवा सन्देश पठाउने कार्यलाई हामी के भन्छौँ? कार्यालयमा पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक माध्यम हो किनकि लिखित विवरण हुन्छ, त्यही भएर एक औपचारिक साधन हो। यो एउटा कार्यालय र अर्को कार्यालय बीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम पनि हो। यो एउटा सरल माध्यम हो। एउटा कार्यालयबाट अर्को कार्यालयमा सम्पर्क गर्नु पर्यो भने चिठी सन्देश पठाएर सरल तरिकाले हामी सम्पर्क गर्न सक्छौँ। आज पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्दछ। आजका जुन पत्र व्यवहारहरू छन् विद्युतीय माध्यमबाट हुने गर्दछन्। सबैले इन्टरनेट प्रयोग गरिरहेछन्, मेल गरिदिएछन्, आदान प्रदान भइरहेछ। पत्र व्यवहार सरल भाषामा स्पष्ट सन्देश प्रवाह गर्ने र पूर्ण हुनुपर्छ। पत्र व्यवहारलाई सरकारी पत्र, व्यावसायिक पत्र, दरखास्त पत्र, व्यक्तिगत पत्र, गैर सरकारी पत्र, साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्र, तुरन्त पत्र, अति गोप्य र गोप्य गरी विभाजन गर्न सकिन्छ।
पत्र व्यवहारलाई विभिन्न किसिमले विभाजन गर्न सकिन्छ। अब सरकारी पत्र पनि हुन्छ, व्यावसायिक पत्र हुन्छ, व्यवसायको दृष्टिकोण हुन्छ, खास पत्र हुन्छ, व्यक्तिगत पत्र हुन्छ, गैर सरकारी पत्र हुन्छ, साधारण पत्र हुन्छ, जरुरी पत्र भनेर पनि हुन्छ, अति जरुरी हुन्छ, गोप्य हुन्छ, अति गोप्य हुन्छ आदि सबै यो सबै कार्यालयमा पत्र व्यवहारका हामीले पत्र व्यवहारका प्रकारहरू हेर्न सक्छौँ। अब पत्र व्यवहारको उद्देश्य के हुन्छ त? पत्र व्यवहारको उद्देश्य हेर्ने हो भने मौखिक रूपमा आदान प्रदान गर्न नसक्ने वा प्रभावकारी नहुने जानकारी आदान प्रदान गर्ने। मौखिक रूपमा जुन आदान प्रदान हुन्छ त्यो प्रभावकारी नहुन सक्छ, त्यसैले पत्र व्यवहारको आवश्यक पर्छ। एउटा उद्देश्य हो प्रभावकारी बनाउनको लागि। सस्तो सुलभ सञ्चार सेवा उपयोग गर्ने, सस्तो पनि छ, सुलभ पनि छ र सोही भएर यसको यो एउटा उद्देश्य हो। व्यक्तिगत, व्यावसायिक, सरकारी तथा अन्य संस्था बीचको सम्बन्ध कायम गर्ने, अन्तर्राष्ट्रिय व्यापारिक कूटनीतिक सम्बन्धको विकास गर्ने, प्रमाणित अभिलेखको रूपमा पेश गर्ने, यी सबै पत्र व्यवहारको उद्देश्यहरू। अब हामीले अघि पत्र व्यवहार पढेकै हो, त्यसमा थुप्रै किसिम पढेछौँ। त्यसमा एउटा क्वेसन आउँछ, व्यक्तिगत पत्र र सरकारी पत्र बीच के भिन्नता छ, अथवा व्यक्तिगत पत्र के हो, सरकारी पत्र के हो। हामी यहाँ हेर्न सक्छौँ परिभाषा। पहिला व्यक्तिगत पत्र व्यक्तिगत सूचना जानकारी दिने लेख्ने पत्र व्यक्तिगत पत्र हो। व्यक्तिगत पत्र त्यो पत्र हो जुनमा व्यक्तिगत सूचना जानकारी दिने लेख्ने पत्र हो भने सरकारी कार्यालयमा सेवा प्रवाहलाई सरकारी कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन लेख्ने पत्र सरकारी पत्र हो। अब व्यक्तिगत पत्रमा चलानी नम्बर, पत्र संख्या आदि लेखिँदैन, जबकि सरकारी पत्रमा चलानी नम्बर, पत्र संख्या आदि लेखिन्छ। कानुनी आधार नहुन सक्छ व्यक्तिगत पत्रमा, तर सरकारी पत्रमा कानुनी आधार हुन्छ। जस्तो सुकै कागज र ढाँचामा लेख्न सकिन्छ व्यक्तिगत पत्र, जबकि सरकारी निकायले तोकेको कागज र ढाँचामा लेखिन्छ। व्यक्तिगत पत्र एउटा अनौपचारिक पत्र हो, यसमा हस्ताक्षर वा छाप नहुन सक्छ, तर सरकारी पत्र भनेको औपचारिक पत्र हो, यसमा हस्ताक्षर वा छाप अनिवार्य रूपमा हुन्छ नै। परिवारका सदस्य एवं साथीभाइलाई लेख्ने पत्र व्यक्तिगत पत्र हो भने एक सरकारी कार्यालय अर्को कार्यालयलाई लेख्ने पत्र भनेको सरकारी पत्र हो। अब असल पत्र व्यवहारको गुण तथा विशेषताहरू। असल पत्र व्यवहारको गुण तथा विशेषताहरू। एउटा पत्र व्यवहारमा के कस्ता गुणहरू हुन्छन्, त्यसको असल गुणहरू के हुन् त? सरलता, सरल भाषाको प्रयोग भएको, सरल भाषाको के भएको प्रयोग भएको। अस्पष्टता, सामान्य खालका शब्दहरूको प्रयोग गरी भन्न खोजेको कुरा स्पष्ट भएको हुनुपर्छ। संक्षिप्तमा हुनुपर्छ, छोटो तथा महत्त्वपूर्ण कुराहरू नछुटेको हुनुपर्छ। यो पनि असल गुणको अथवा पत्र व्यवहारको असल पत्र व्यवहारको गुण अथवा विशेषताहरू हुन्। विनम्रता हुनुपर्छ, शिष्ट र नम्र भाषाको प्रयोग भएको। मौलिकता, नकलभन्दा आफ्नोपना, व्यवहारिक शब्दको प्रयोग भएको। पूर्णता हुनुपर्छ, वास्तविकता झल्किने एवं कार्यान्वयन योग्य भएको हुनुपर्छ। प्रभावकारिता, समय र परिस्थितिलाई समेट्ने प्रसङ्गसँग सम्बन्धित भएको। शुद्धता, भाषागत शुद्धता, स्पष्ट तथा शुद्धता भएको। आकर्षक, हृदय आकर्षक खालको हुनुपर्ने। यी सबै असल पत्र व्यवहारको गुण तथा विशेषताहरू हुन्। सरलता हुनु पर्यो, स्पष्टता हुनु पर्यो, संक्षिप्तता, विनम्रता, मौलिकता, पूर्णता, प्रभावकारिता, शुद्धता र आकर्षण, सबै असल पत्र व्यवहारका गुण तथा विशेषताहरू। अब कार्यालयमा पत्र व्यवहार दर्ता र चलानीमा अब के रे दर्ता र चलानी के हो? दर्ता र चलानीमा के फरक छ? दर्ता भनेको पनि हामी यहीँ हेर्छौँ, त्यसको गुण पनि हामी यहाँ हेरिहाल्छौँ। चलानीकोमा के फरक छ? दर्ता र चलानीमा के फरक छ? दर्ता र चलानीमा फरक के छ त? दर्ता कार्यालयमा प्राप्त, दर्ता कार्यालयमा प्राप्त चिट्ठी पत्र, दर्ता कार्यालयमा प्राप्त चिट्ठी पत्र, निवेदन, प्रतिवेदन आदि कागज पत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य के हो? दर्ता हो। कुनै कार्यालयबाट चिट्ठी प्राप्त भयो, निवेदन प्राप्त भयो अथवा प्रतिवेदन आदि कागज जुन प्राप्त हुन्छ त्यसलाई तुरन्त के काम गरिन्छ भने दर्ता गरिन्छ। त्यो कामलाई के भन्छौँ हामी? दर्ता गरिन्छ, अभिलेख राखिन्छ, त्यो नै दर्ता हो। कार्यालयबाट काम विशेषले कुनै चिट्ठी पत्र, निवेदन, प्रतिवेदन आदि कागज पत्रहरू बाहिर पठाउँदा सिलसिलेवार अभिलेख राख्ने कार्य चलानी हो।
अब एउटा कार्यालयबाट अर्को कार्यालयमा पठाउनु पर्ने कुनै कागज छ, प्रतिवेदन छ, निवेदन छ, चिठी पत्र आदि त्यसलाई पठाउनुभन्दा पहिला जुन अभिलेख राखिन्छ, सिलसिलेवार तरिकाले अभिलेख राखिन्छ, त्यो नै के हो, चलानी हो। यसबाट कारको सुरुवात हुन्छ। दर्ताबाट के हुन्छ, कारको सुरुवात हुन्छ भने चलानीबाट कार समाप्त हुन्छ। कार्यालय, यसबाट कार्यालयमा रहेका जनशक्ति परिचालन गर्नुपर्दछ। यसले कार्यालयको समाप्त भएको जनाउँछ। यसलाई सङ्गठनको रक्त सञ्चार भनिन्छ। दर्तालाई भने यसबाट कार्यालयका जनशक्तिको जिम्मेवारी पुरा हुन्छ। कागजपत्रहरू कहाँबाट, कहिले, कुन विषयको कसलाई प्राप्त भएको भन्ने कुरा दर्ताबाट जानकारी हुन्छ भने यसलाई सङ्गठनको उपलब्धता मानिन्छ। र कागजपत्रहरू कहाँबाट, कहिले, कुन विषयको कसलाई पठाउने भन्ने चलानीबाट जानकारी हुन्छ। हामीले सामान्य दर्ता र चलानीमा के फरक छ हेरेको। अब दर्ता र चलानीको महत्त्व के छ त? सङ्गठनको कार्यालय वैधानिक बनाउने महत्त्व हो यसको। कागजातको वैज्ञानिक व्यवस्थापन तथा भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्ने, विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यलाई मार्ग प्रशस्त गर्ने, साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम गर्ने, समयको बचत गर्ने, प्रशासनिक झन्झटलाई दूर बनाउने, कार्यालयमा दर्ता र चलानी नगर्दा पर्ने प्रभावहरू के हुन्? हामीले कार्यालयमा नगर्दा के प्रभावहरू पर्न सक्छन्? हामीले के हेर्न सक्छौँ? यदि त्यो भएन भने कार्यालयमा दर्ता र चलानी नगर्दा के प्रभाव हुन्छ नि? उसको महत्त्व हो भने कार्यालय दर्ता र चलानी नगर्दा, कार्यालयमा दर्ता र चलानी नगर्दा पर्ने प्रभावहरू के हुन्छ? चिठी पत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण हुँदैन। कागजात हराउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्ति कायम हुन्छ। कागजातको वैज्ञानिक व्यवस्थापन गर्न सकिँदैन। समय, साधन र मूल्यको बचत हुँदैन। साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम हुँदैन। यी आदि कार्यालयमा दर्ता र चलानी नगर्दा बखत पर्ने प्रभावहरू भने दर्ता र चलानीको महत्त्व नै माथि नै हामीले पढेको छौँ। अब कार्यालय सञ्चालनमा दर्ता र चलानीको आवश्यकता के छ? दर्ता र चलानीको के आवश्यकता छ? अब आवश्यकता किन पर्छ? कार्यालय सञ्चालनमा दर्ता र चलानीको आवश्यकता हेर्ने हो भने सङ्गठनको कार्यालय वैधानिक बनाउने, सङ्गठनको कामलाई वैधानिक बनाउने, सङ्गठनको कामलाई व्यवधानिक बनाउने, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्ने, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्ने, विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यलाई मार्ग प्रशस्त गर्ने, साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम गर्ने, समयको बचत गर्ने, प्रशासनिक झन्झटलाई दूर बनाउने, नम्बरिङको माध्यमबाट हरेक कार्यलाई सहजै पत्ता लगाउने, हरेक मन्त्रालय, निकाय, विभाग आदिको यथार्थ कार्यक्रमको विवरण सरकारलाई छोटो समयमा बुझाउने, कागजात हराउने, चोर्ने, लुट्ने र लुकाउने प्रवृत्तिको अन्त गर्ने, साथै काममा मितव्ययिता कायम गर्दै सरकारी संयन्त्रलाई सुशासनमुखी बनाउने आदि सबै कार्यालय दर्ता र चलानीको आवश्यकताहरू। भने अब चिठी भनेको के हो? हामीले चिठी हेर्छौँ। चिठी के हो त? चिठी सबैलाई थाहा छ नै कि चिठी आफ्ना सन्देशहरू अरू समझ पुर्याउनको लागि कुनै व्यक्ति वा संस्थाले तयार पारेको लिखित सन्देश हो। चिठीको लेखन, सूचना, मनको भावना, सन्देश, समाचार आदि पठाउनका लागि गरिन्छ। अब सरकारी कार्यालयमा प्रयोग गर्ने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? सरकारी कार्यालयमा प्रयोग गर्दा चिठी यतिकै लेख्यो पठायो केही भएन, तर सरकारी कार्यालयमा प्रयोग गर्ने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा कहिले के गर्ने? पहिले कार्यालयको नाम र ठेगाना लेखी त्यसको मुनि दायाँतिर के लेख्नुपर्छ? मिति लेख्नुपर्छ। बायाँ किनाराको माथि पत्र सङ्ख्या लेख्नुपर्छ। त्यसभन्दा मुनि विषयका रूपमा सम्बन्धित कुरा छोटो पारेर लेख्ने। जस्तै बिदा पाउँ बारे विषय लेख्यो, विषय लेखेर डट गरेर लेखिन्छ बिदा पाउँ बारे, नियुक्ति पाउँ बारे। विषयभन्दा मुनि एक पङ्क्ति छाडी पाउने संस्थाको प्रमुखलाई सम्बोधन गर्ने र त्यसमुनि संस्थाको पुरा ठेगाना लेख्ने। त्यसपछि एक पङ्क्ति छाडी पत्रको बेहोरा लेख्ने, सबै कुरा लेख्ने र अन्तमा
आदेशार्थ वा निर्देशनार्थ कुन आधारमा पत्र लेखिएको सो उल्लेख गर्ने, बायाँतिर आफ्नो नाम, पद लेख्ने र सही छाप गर्ने। यी सबै चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू हुन्। सूचना के हो? अक्सिजन अफ अर्गनाइजेसन भनिन्छ। सूचनालाई हामी के भन्छौँ? अक्सिजन अफ अर्गनाइजेसन। आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको जानकारी सूचना हो। आफूसँग सम्बन्धित वा सार्वजनिक कारोबारको जानकारी सूचना हो। सार्वजनिक निकायले आफू मातहत को निकाय वा सर्वसाधारणलाई जानकारी दिने गरिएको सञ्चार नै के हो? सूचना हो। सूचनाको हक सम्बन्धी ऐन 2064 का अनुसार सार्वजनिक निकायबाट हुने वा भएको सार्वजनिक महत्त्वको काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सूचना हो। काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सूचना हो। कार्यालयले पत्राचार, टेलिफोन, फ्याक्स, टेलिग्राम, इमेल, इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्दछ। यसलाई सूचना प्रवाहको माध्यम समेत भनिन्छ। सूचनाको संवाहक ऐनले 2064ले कसरी परिपालन गरेको छ भने, सार्वजनिक निकायबाट हुने वा भएको सार्वजनिक महत्त्वको काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी के हो? सूचना हो। अब कार्यालयमा सूचनाको महत्त्व के छ त? हामी पढेको अक्सिजन अफ अर्गनाइजेसन प्राणवायु हो। कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराउनु यसको महत्त्व हो। सूचना भएपछि हामी नीति निर्माण, योजना निर्माण र निर्णयका लागि पर्याप्त हामीसँग स्रोतहरू हुन्छन्। कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्नको लागि पनि सूचनाको आवश्यकता पर्दछ। खोजेको बखत तुरन्त पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने, समय, श्रम र साधन स्रोतको बचत गर्ने, नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउने, कार्यालयको समग्र प्रगति प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्ने, कार्यमा प्रभावकारिता, नतिजामा शीघ्रता कायम गर्ने सबै हो महत्त्वहरू हुन्। कामको दोहोरोपन हटाउने, सूचनाको सङ्कलन, भण्डारण र प्रस्तुतिकरणलाई सहज बनाउने, कार्यालय व्यवस्थापनलाई कुशल बनाउने सबै कार्यालयमा सूचनाको महत्त्व यसरी नै रहेका हुन्छन्। अब परिपत्र, यसलाई इङ्ग्लिसमा सर्कुलर भन्छौँ। परिपत्र के हो त? A letter containing some important information that is distributed to a large number of people. हामी के भन्छौँ? सर्कुलर भन्छौँ। इज कल्ड सर्कुलर। मताहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गर्ने आदेश, निर्देशन वा सन्देश के हो? परिपत्र हो। मताहतका निकायले यसलाई अल्पकालीन नियम मानी अभिलेख तथा पालना गर्दछन्। मताहतका निकायलाई निश्चित कार्य गर्न वा नगर्नका लागि माथिल्लो तहबाट जारी गरेको लिखित निर्देशन नै के हो? परिपत्र हो। अर्को रूपमा भन्नु पर्दा हो भने, कुनै समयमा परिपत्र प्राप्त हुन साथ सबै कर्मचारीलाई पढ्न लगाई त्यसको पछाडि हस्ताक्षर गर्न लगाई अभिलेखबद्ध गरिन्छ। यो सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा रहन्छ। अब परिपत्रको महत्त्व के छ? यसको आवश्यकता, उद्देश्य के हो? मताहतका निकाय वा कार्यालयमा आदेश वा निर्देशन दिने, कुनै कार्य गर्न वा नगर्न निर्देशन दिने, काम गर्नु छ गर्नु छैन भनेर निर्देशन दिने, एकीकृत रूपमा सूचना वा जानकारी प्रदान गर्ने, जस्तै नयाँ परिवर्तन, नयाँ शाखा आदि कुराहरू हुन्छन्। पत्राचार गर्ने लाग्ने समय, श्रम र लागतमा कटौती गर्ने, भ्यालु फर मनी कायम गर्ने, कार्यालयबाट भएका निर्णयको सञ्चार गर्ने, सङ्गठनको कार्यको विज्ञापन गर्ने, वस्तु तथा सेवाको मूल्यबारे जानकारी दिने, वस्तु तथा सेवाको मूल्यबारे जानकारी दिने आदि सबै परिपत्रको महत्त्व, उद्देश्य र आवश्यकताहरू हुन्। अब तोक आदेश, अर्डर के हो त? अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मताहतका कर्मचारीलाई लेखेर दिने आदेश नै के हो? तोक आदेश हो। यो आफू मताहतका कर्मचारीलाई कुनै कार्य गर्न वा नगर्न दिने ठाडो आदेश हो। तोक आदेशका आधारमा मताहतका कर्मचारीले के गर्छन्? कार्य फरचौट गर्दछन् गर्दैनन् भन्ने कुरा हुन्छ, त्यसको आधारमा गर्छन्। तोक आदेशको विशेषता, यो सेवाग्राहीको निवेदन वा आवेदनमा दिइन्छ। काम गर्ने वा नगर्न दिएको आदेश हो। यसको पालना गर्नु मताहतका कर्मचारीको दायित्व हो।
यसको पालना गर्नु मतदाता कर्मचारी हुन्। यो तल्लो ताका कर्मचारीको बाध्यात्मक अवस्था हो। माथिल्लो ताको कर्मचारीले आदेश दिए तल्लो ताले त्यो गर्नै पर्छ, बाध्यात्मक अवस्था नै हो। यसमा कार्य गर्ने फर्चौट गर्ने वा नगर्ने सम्बन्धमा आदेश हुन्छ। काम गर्ने नगर्ने भनेर आदेश नै हुन्छ यसमा, तोक आदेशमा। अब तोक आदेशको आवश्यकता, महत्त्व र उद्देश्य के छ त? मतदाताका कर्मचारीलाई निर्देशन दिने, कार्यलाई वैधानिक बनाउने, सङ्गठनमा विवाद र द्वन्द्व कम गर्ने। तोक आदेश दिँदा ध्यान दिनुपर्ने विषयहरू के हुन् त? तोक आदेश दिँदा ध्यान दिने यी यति कामहरू हुन्, यसको आवश्यकता यो छ। अब हामीले यहाँ हेर्छौँ दिनुपर्ने तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? तोक आदेश दिन लागिएको कर्मचारी उक्त कार्य गर्न सक्षम छ छैन ख्याल गर्नुपर्छ। सक्षम छ छैन भनेर ख्याल गर्नुपर्छ। ख्याल गर्ने। जारी गरिएको आदेश वा उक्त कर्मचारीको कार्यक्षेत्र अन्तर्गत पर्दछ पर्दैन ख्याल गर्ने। अब जारी गरिएको आदेश छ त्यो कर्मचारीको अन्डरमा पर्छ पर्दैन त्यो पनि ख्याल गर्नुपर्छ। कर्मचारीको कार्यचापको आधारमा तोक आदेश जारी गर्ने। आदेश स्पष्ट बुझिने गरिदिने। कामको प्रकृति हेरेर समय तोकेर आदेश दिने। कर्मचारीमा धेरै चाप छ, भ्याइन यो काम तुरुन्तै गर्नुपर्छ, त्यो भ्याउँदैन, त्यो सबै चापहरू हेरेर आदेश दिनुपर्छ। यी तोक आदेशको आवश्यकता, महत्त्व र उद्देश्य हुन् भने तोक आदेश दिँदा ध्यान दिनुपर्ने विषयहरू यी 4-5वटा छन्। अब टिप्पणी। टिप्पणी के हो? टिप्पणी भनेको के हो? टिप्पणी सामूहिक निर्णयको आधार नै के हो? टिप्पणी हो। कुनै महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्ने चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई के भनिन्छ? हामी टिप्पणी भन्छौँ। कार्यालयमा विभिन्न कार्यहरू सम्पादन सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश दस्तावेज गर्ने कार्य के हो? टिप्पणी लेखन हो। अर्को शब्दमा नेपाली शब्दकोशका अनुसार टिप्पणी भनेको के हो भन्दाखेरि प्राप्त कुनै निवेदन पारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने, आफ्नो ठहर सहित माथिल्लो तामा स्वीकृतिका लागि पेश गर्ने संक्षिप्त लेख नै हो टिप्पणी हो। कुनै कुरा प्राप्त भएको छ त्यसमा सकारात्मक र नकारात्मक आफ्नो प्रतिक्रिया जुन लेखिन्छ त्यो नै हामीले के भन्न सक्छौँ? टिप्पणी भन्न सक्छौँ। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने विषयमा कस्तो निर्णय लिने उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कारण के हो? टिप्पणी लेखन हो। अब टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? ध्यान दिनुपर्ने 5वटा बुँदाहरू लेख्नुहोस् भन्दाखेरि 5वटा बुँदा हामी इम्पोर्टेन्ट हुन्छ त्यो हेर्न सक्छौँ। जुन विषयको टिप्पणी लेख्नु सो समस्याको छोटकरी विवरण स्पष्ट गर्नुपर्दछ। परेको समस्या खुलाइ विश्लेषण गरेर वास्तविकता प्रस्तुत गर्नुपर्दछ। टिप्पणीको विषयवस्तुसँग सम्बन्धित सम्पूर्ण कागजातहरू कार्मिक रूपले पञ्जिका बनाइराख्नुपर्छ भने समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा दर्शाउनुपर्छ र लास्टमा टिप्पणी तयार पारिसकेपछि फेरि राम्ररी पढेर तथा रुजु गरेर निर्णयका लागि आवश्यक कागजपत्र छ छैन हेरेर मात्र सही गर्नुपर्छ। यी 5वटा बुँदाहरूलाई हामीले टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने 5वटा बुँदाहरू हुन्। अब टिप्पणीको उद्देश्य, महत्त्व र फाइदाहरू के छन् त? साङ्गठनिक समस्या समाधान हुने टिप्पणीले गर्दा, सहभागितामूलक निर्णय हुने, सबैको सहभागिता हुन्छ जसले सहभागितामूलक निर्णयको कुरा हुने गर्छ। विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनी व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोगी हुने, जोखिम कम हुने, निर्णय प्रक्रियामा आवश्यक सूचना उपलब्ध हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने, कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने। यी आदि सबै टिप्पणीको उद्देश्य, महत्त्व र फाइदाहरू हुन्। प्रतिवेदन। प्रतिवेदन के हो त? कार्यालय, आयोग, समिति तथा सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन तयार पार्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। प्रतिवेदन भनेको के हो रे?
कार्यालय, आयोग, समिति तथा सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त रूपलाई के भन्छौँ हामी? प्रतिवेदन भन्दछौँ। अब प्रतिवेदन तयार पार्दा निम्न के कुरामा ध्यान दिनुपर्छ त? प्रतिवेदनको विषय छोटकरीमा उल्लेख गरी त्यसको शीर्षक, विषय तथा परिचयको बारेमा राम्रो तयारी गर्नुपर्छ। प्रतिवेदन कस्तो हुन्छ? स्कुलबाट हामी जान्छौँ, त्यो पनि प्रतिवेदन हुन्छ। पिकनिकहरू जान्छौँ, त्यसको हामी प्रतिवेदन लेख्छौँ। अर्को कुरा हुन्छ, प्रतिवेदन तयार गर्दा निश्चित समय तोकिएको हुनाले समयको अवधि स्पष्ट हुनुपर्छ। अवधि तोकिएको हुन्छ, त्यो स्पष्ट हुनुपर्छ। अध्ययन अनुसन्धानबाट पत्ता लागेका कुराहरूको कार्यान्वयनमा सुझाव दिने तथा त्यसबाट पर्न सक्ने असरको बारेमा विवेकपूर्ण ढङ्गबाट के गर्नुपर्छ? विवेचना गर्नुपर्छ। प्रतिवेदन तयार गर्दा पाठकवर्गलाई समेट्ने गरी भाषा शैलीको प्रयोग गर्नुपर्छ। प्रतिवेदनको अन्तमा तयार गर्ने व्यक्ति, समूह वा सम्बन्धित अधिकृतको दस्तखत र मिति के गर्नुपर्छ? राख्नु पर्दछ। यो आदि सबै प्रतिवेदन तयार गर्दा यी कुराहरूमा राम्रोसँग ध्यान दिनुपर्छ। अब प्रतिवेदनका प्रकार लेख्नु भने सरकारी प्रतिवेदन, सरकारी परियोजनाका लागि सरकारकै तर्फबाट तयार गर्ने प्रतिवेदनलाई के भन्छौँ हामी? सरकारी प्रतिवेदन भन्छौँ। जस्तै आर्थिक सर्वेक्षण हुन्छ। लेखा परीक्षण प्रतिवेदन, सरकारी कार्यालय, व्यावसायिक सङ्घ संस्था, कम्पनी आदिले सञ्चालन गरेका आर्थिक कारोबारहरूको श्रेष्ठ परिचालित नियमअनुसार नियमित छ वा छैन त्यसको परीक्षण गरी लेखा परीक्षकद्वारा तयार पारिएको प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ। वार्षिक प्रतिवेदन, अब त्यसै गरी वार्षिक प्रतिवेदन के हो त? कुनै पनि संवैधानिक निकाय, मन्त्रालय, सङ्घ संस्था, समिति आदिले आफूले वर्ष दिनभरि गरेको क्रियाकलापका बारेमा उल्लेख गरी तयार गरिएको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिन्छ। अर्को टाइप भनेको के हो भन्दाखेरि समिति वा आयोगको प्रतिवेदन। विशेष कामका लागि स्थापित वा गठित समितिको सो सम्बन्धी कार्य, जाँचबुझ, अनुसन्धान आदि गरिसकेपछि दिने विवरणलाई समिति वा आयोगको प्रतिवेदन भनिन्छ। समिति गठन हुन्छन्, छानबिनको लागि हुन्छ, जाँचबुझको लागि हुन्छ। तिनीहरू त्यो सकिसकेपछि जुन विवरण समितिद्वारा आयोगमा, समिति वा आयोगमा प्रतिवेदन भनिन्छ। सकेपछि विवरणलाई समितिमा पेश गरिन्छ, त्यहाँ के हो? प्रतिवेदन। शैक्षिक अनुसन्धान प्रतिवेदन, विद्यार्थीले आफ्नो शैक्षिक कालमा वा अध्ययनको समाप्तिमा कुनै विषयमा आवश्यक अनुसन्धान तथा जाँचबुझ गरी लेख्ने विवरणलाई शैक्षिक अनुसन्धान प्रतिवेदन भनिन्छ। सबै प्रतिवेदनका प्रकारहरू हुन्। हस्, आजलाई यति। अर्को पटक अर्को टपिक लिएर हामी उपस्थित हुनेछौँ। सम्पूर्णलाई धन्यवाद। Thank you so much.